यो अर्को पनि यो बोल्ला र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ अलिकति एक्सपेरिमेन्ट गरेर चाहिँ अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्दैन भनेर ट्राई गरेर छ र यो गीत काली यो गाजर काली भएको यसपालि राम्रो छ। यो गीत पनि राम्रो, यसको गीतको पनि शुभकामना छ। सम्पूर्ण इन्टायर टिमलाई शुभकामना। विशेष गरेर माग्ने बुढालाई यहाँसम्मको यात्रा यति गर्विलो यात्रा र अगाडिको यात्रा झन् सहज बनोस्, झन् सफल रहोस्। म बिहान भर्खर मैले स्ट्याटस लेख्दाखेरि लेख्दै थिएँ र मैले भने कति लामो लेख्या भनेर दुईजना साथीले फोन पनि गरे। अब यति धेरै छ कि भावना त्यो शब्दहरूमा समेट्न गाह्रो छ। हाम्रो यात्रा पनि लगभग 1 दशक भइसकेको छ। 1 दशक हामी एउटै पेसामा भएका मानिसहरू, वास्तवमा एउटै पेसामा रहेका, एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। मित्रता भनेको चाहिँ औपचारिकता हुन्छ कतिपय मान्छेहरूको। हामी प्रतिस्पर्धी पनि हौँ, एउटै पेसा गर्छौँ, एउटै धर्म छ। हामीले बाँडेर खानुपर्ने अथवा हामीले प्राप्त गर्नुपर्ने ठाउँ त्यति नै हो, त्यहीँबाट हो। तर हामी बिच त्यो प्रतिस्पर्धाको भावना अत्यन्त कम छ सायद, त्यसैले गर्दाखेरि अब त्यसमा पनि अब यो सम्बन्ध टिक्रेनमा मेरो भन्दा पनि अझ विशेष गरेर माग्ने बुढाकै सरलता, उसकै सहजता बढी जिम्मेवार छ। त्यस कारणले गर्दा हामीले 10 वर्ष यदि यात्रा पार गरेका छौँ। यो मलाई पनि मेरो उचाइ, मैले यहाँसम्म आउनु माग्ने बुढाको पनि ठुलो हात छ र मेरो राइट ह्यान्ड भन्न चाहन्छु म हरेकचोटि भन्दाखेरि। अब आगामी दिन एकदम सहज बनोस्, राम्रो होस्, उन्नत रहोस्, सफल रहोस्। माग्ने बुढालाई जति शुभकामना म व्यक्त गर्छु, आफैलाई शुभकामना दिइरहेको आवाज हुन्छ। अल्मलिएमा शब्द अल्मलिए र धन्यवाद यो मलाई बोल्न दिनुभयो। ह्याप्पी बर्थडे टु यु। किनकि झन्डै 20-22 वर्ष अगाडिदेखिको यात्रा अहिलेसम्म हाम्रो कायमै छ, एउटै क्षेत्रमा छौँ र यस केदार भाइको जन्मदिनको यो समारोहमा उपस्थित हुनुभएको र हाम्रो यस कार्यक्रमका विशेष अतिथि दुवै आदरणीय दाजुहरू मदन कृष्ण दाई र हरिवंश दाई लगायत दीपक, दिपा, जितु भाइ, अर्को दीपक लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनाको कारणले आज यहाँ बस्ने मौका पाएँ। झन् म त केदार भाइकै छेउमै बसेको छु। अब केदार भाइको जति नै तारिफ गरे पनि पुग्दैन वास्तवमा, किनकि ऊ खेलेको फिल्ममा हामी खेल्यौँ भने हाम्रो सुत्त नाक ठाडो हुन्छ। किनकि सबै उसैले धान दिन्छ, हामी खेलेको फिल्म हिट हुन्छ, अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ। यो यात्रा उसको सधैँ चलिरहोस्। परम्परा अनुसार हामी यो कार्यक्रम आज अगाडि बढिरहेका छौँ। नेपाली हाँस्यव्यङ्ग्यको क्षेत्रमा एउटा चम्किलो नक्षत्र, सबैले मन पराउने, सबैले माया गर्ने, सबैले सराहना गर्ने त्यस्तो व्यक्तित्व आँखामा घिमिरे उर्फ माग्ने बुढाको आज जन्मदिन छ र यो जन्मदिनको सेलिब्रेसनको लागि म आज बर्थडे बोय केदार प्रसाद घिमिरे माग्ने बुढालाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु। घुमेर बस्नुभयो हुन्छ। यो पहाडको बाटो किन घुम्तीहरू राखेर लामो बनाइएको हुन्छ भने जस्तो बाटो छ आज। र आज संयोग केदार प्रसाद घिमिरेले अभिनय गर्नुभएको काली भागौँ यसपालि भनेर गोरी नै गोरी फोटो राखिएको एउटा गीत पनि सायद रिलिज हुँदैछ। बर्थडेमा गिफ्ट पनि यस्तो यस्तो प्राप्त हुँदो रहेछ। कुनै बेला तपाईँको फिल्मै आओस् बर्थडे गिफ्ट, त्योभन्दा पनि अझ बढ्दाखेरि के फिल्म हल नै आओस्। यो शुभकामना मेरो तर्फबाट राखेँ। जन्मदिनमा उत्तरोत्तर प्रगतिको कामना। र आज हामी सबैलाई सधैँभरि माया दिनुहुने, हामी सबैलाई सधैँभरि छाया दिनुहुने, उत्साह, मार्गनिर्देशन सबै कुरा दिनुहुने, नेपाली हाँस्यव्यङ्ग्यलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने त्यस्तो जोडी नेपाली हाँस्यव्यङ्ग्यमा
एउटा जिउँदो इतिहास, तर नयाँ पुस्तालाई पनि सधैँभरि माया दिइरहने, सक्रियता उस्तै गरी रहिरहने, हरेक मान्छेलाई श्रद्धा हुने, भावना भित्रबाट ढुगुढुगुँ लाग्ने र सँगसँगै एक लेभलको ईर्ष्या पनि लाग्ने त्यस्तो व्यक्तित्व यो बेलासम्म पनि सधैँ सक्रिय, सधैँभरि जागरुक, सधैँभरि हँसिलो, सधैँभरि जोसिलो त्यस्तो व्यक्तित्व मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य मह जोडी आज हामी बिचमा हुनुहुन्छ। आधा आसन ग्रहण गरिदिनको लागि मह जोडीलाई अनुरोध गर्दछु। हरिवंश आचार्यज्यू दाइले त्यहीँ भयो भने दाइ सजिलो छ नि त बस्नलाई। दाइ आज थाहामा बस्नु भएको छ, सो चाहिँ छैन, आधा मात्रै। त्यसै गरी म आसन ग्रहण गरिदिनु जवानै जवान जित दाइ त कहिलेकाहीँ त लक्का जवान मात्रै होइन अन्डर जवान जस्तो पनि लाग्छ क्या। छानी छानी माया लाउने, छ भने छ भन, छैन भने छैन भन, यस्ता कति धेरै छ जति सबै अब बनाउँदै जानु होला। 36 वटा पुर्याउनु पर्छ। दीपक राज गिरी दाइलाई पनि म अगाडि आमन्त्रण गर्दछु। यो भूमिका दाइको लागि थियो। दिपा दिदीको लागि कति धेरै तारिफ भन्नुहुन्छ होला। दीपक दाइलाई अनुरोध गर्दछु अगाडि आइदिनु होला। हास्य व्यङ्ग्यलाई अपराधसँग जोड्न सफल व्यक्तित्व दीपक दाइ यतै आउनु। केदार दाइ यतै आइदिनु त, बिचमा बस्दिनु केदार दाइ। आज धन्न गाउनु भएको छैन, नत्र स्मिताकै यति मिठो आवाज छ। स्मिताको पनि आमा भनेपछि त कति खतरा हुन्छ होला। नेपाली गीत सङ्गीतलाई यस्तो सुरिलो आवाज प्रदान गर्नुहुने व्यक्तित्व म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। गङ्गा दाहालज्यूलाई पनि अगाडि आइदिनको लागि अनुरोध गर्दछु। अगाडि नआउने नि व्यक्ति भुलिया ही बदल जाता है। सधैँभरि दीपक दाइ त्यही त पेट्रोल हास्य व्यङ्ग्यलाई अपराधसँग जोड्नु भएको छ। म कहिल्यै बुढो नहुने, सधैँ लक्का जवानै लक्का जवान। तन्नेरी भन्नु भने रिसाउनुहुन्छ दाइ, फेरि लक्का जवान भनिदिनुपर्छ होइन दाइ? लक्का जवान नै हुनुहुन्छ सधैँभरि, अल टाइम लक्का जवान। त्यसै गरी हुन्छ, ठिक छ, तपाईँहरूको आफ्नो कुरा हो। व्यक्ति केदार प्रसाद। त्यसै गरी किनभने प्रधानमन्त्री केपी शर्मा ओलीलाई टक्कर दिने परिवारसँग तपाईँ सम्बन्ध राख्नुहुन्छ। हास्य व्यङ्ग्य कसरी भयो भन्ने कुरा उहाँहरूले बुझिसक्नु पर्यो। यसलाई धेरै प्याराफ्रेजमा नचाउनु। र आज केदार घिमिरे माग्ने बुढालाई जन्मदिनको कोसेली सहित निर्मल शर्मा गैडा दाई पनि आउनुभएको छ। निर्मल दाईलाई पनि आइदिनको लागि अनुरोध गर्दछु। केदार घिमिरेका गुरु धेरै व्यक्तित्वहरू हुनुहुन्छ। जितु दाई हुनुहुन्छ, अब मदन दाई हरि दाई त हुनुहुन्छ नै। दमन रूपाखेती दाईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। दमन रूपाखेती दाई उहाँ सायद आउँदै हुनुहुन्छ। अनि केदार प्रसाद घिमिरे दाईका जीवन सङ्गिनी, आफैमा कलाकार, आफैमा अब अहिले त निर्देशन पनि थालिराख्नु भएको छ। यो चाहिँ के रहेछ भने घरमा माग्ने बुढालाई नचाउन सकेपछि बाहिर पनि सकिन्छ भनेर आँट गर्नु भएको छ। सीता देवी घिमिरे तिमल सिन्हा ज्यूलाई पनि मैले अनुरोध गरेँ। किरण केसी दाईलाई पनि म अनुरोध गर्दछु। र केदार प्रसाद घिमिरे दाईका जोडी धुर्मुस अर्थात् समाजसेवी सीताराम कट्टेललाई पनि म आसन ग्रहणको लागि अनुरोध चाहिँ गर्छु। तर किरण केसी दाई र सीताराम कट्टेल दाई दुवैजना चाहिँ चितवन रहनु भएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र 6 को ब्रान्डमा छक्का पन्जा टिमभित्र प्रोड्युसर सुमन गिरी भान्जा, सार्वजनिक भान्जा, रकेट भान्जालाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। खोजेर गर्नु होला, तपाईँ व्यवस्थापनमा विज्ञ भइसक्नु भएको छ। प्रसारण रेडियो अडियोको अफिसियल पेजबाट पनि, फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण
म रेडियो अडियोका अध्यक्ष दिपेन्द्र खनिया दाईलाई पनि उठन ग्रहणको लागि अनुरोध गर्दछु। अब बक्सको लागि म पण्डित नारायण दुलाल र साथीहरूलाई अनुरोध गर्दछु। हाम्रो कलाकारितामा यस्तो पनि चल्छ सर। उठ्नुपर्छ भने हात चलाउनुपर्छ भने माइक नराख्दाखेरि पनि खास फरक पर्दैन। यति उभिँदा राम्रो होला। दीप प्रज्वलन गरौँ। वैदिक गीत है। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजा मंगलम पुंडरीकाक्ष मंगलाय मनोहरे। यसै गरी यो संस्कृतको शुभकामना सकिएको छ। तपाईको जन्मदिनको उपलक्ष्यमा सुख शान्ति ऐश्वर्य यश कृति लाभ विजय सबै प्राप्त हुन् र यो जन्मदिनको उपलक्ष्यमा काली भागो यस पारीले पनि उत्तरोत्तर प्रगति पाओस्, निरन्तरता पाइरहोस्। सम्पूर्ण टिमलाई शुभकामना, सबै दाजुहरूलाई नमस्कार छ हाम्रो तर्फबाट। यो उपहार भयो। अर्कोचोटि फिल्म चाहिँ दीपक दाइबाटै दिइसक्नु भएको छ, तर जन्मदिन नै परोस् अनि फिल्म हलहरू लगायत धेरै कुराहरू दिन पाऊँ। जन्मदिनको शुभकामना र ए काली भागौँ यसपालिलाई पनि सफलताको शुभकामना। छुटाउनु भएन नि यो अघिदेखि काली काली भन्नुभएको छ, ए काली हो क्या त्यो। त्यहाँ ए पनि रहेछ है। गोरी हिरोनी राखेर ए काली राखेको चाहिँ अब हिरोलाई काले भन्नु भने त फेरि गाली गर्छन्। त्यसमा समस्या के रहेछ भने हिरोनीहरू यति राम्री राम्री राखेको थियो कि त्यो खोजी खोजी ए पढ्नको कसैको आँखाले सकेको थिएन। त्यो अलिअलि स्कुल पनि पढ्नुपर्छ क्या त्यो। होइन, गुरुबाले पनि सक्नु भएको थिएन भनेपछि सिक्दैन। हामी उहाँ हेर्नु न, वास्तविक परमात्मातिर प्रवेश गर्न खोजिराख्नु भएको मान्छेले त आँखा गोरोमा गइरहेको छ भने हाम्रो कहाँ एमा जाँदो रहेछ त। टुङ्ग्यो अनि बन्के बाजा हालिसकेपछि यति गरेपछि एउटा बेहुली पनि ल्याइदिएको। रेडियो मंत्रार्था सुफला संतो पूर्णा संतु मनोरथा शत्रुणां बुद्धि
परमं तं तं प्राप्नोति निश्चितं परमेश्वर्यमतुलं प्राप्यते भूतले पुनः। भगवानको कृपाले चाहिँ यम यम चिन्ता यतै काम जे कामना पुरा गरिएको छ त्यसरी पूर्ण होस्। महका म अर्थात् मदन कृष्ण श्रेष्ठज्यू आउनुभएको छ, उहाँलाई पनि स्वागत गरौँ तालीको साथमा। सबभन्दा पहिला यो समारोह जुन मेरो प्रिय व्यक्ति प्रिय पात्र मान्य बुढा केदार घिमिरेको जुन यो आज जन्मोत्सव सन्दर्भमा जारी गरिएको जो साङ्गीतिक सौगातको यो कार्यक्रममा उपस्थित आदरणीय मदन दाई हरदाई लगायत सबै शिवराई जितु नेपालजी नेपालजी लगायत यहाँ यो गीत सङ्गीतसँग सम्बद्ध सम्पूर्ण व्यक्तित्वहरू अनि विशेष गरेर यो कार्यक्रम आयोजक हाम्रो दिपेन्द्र भाइ, रेडियो अडियो लगायत सबै पत्रकार बन्धुहरू अनि एकदमै चटपटेर एकदम रमाइलो उद्घोषण गर्ने भाइ सबैलाई म सबैभन्दा पहिला अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरेको एउटा अगाडिको भिडियो, त्यसले मनसुनी भिडियो बनाएको रहेछ। त्यो देखेर एकदमै कति कुरा त मलाई पनि थाहा रहेछ, अगाडिको कुराहरू मलाई पनि थाहा थिएन। कुनै पनि मानिस प्रगति गर्नमा अथवा सफलता हासिल गर्नमा उसका विगत कस्तो छ, त्यो विगतले जगको काम गर्छ। जति कठिन छ, जति सङ्घर्षपूर्ण छ, त्यो सङ्घर्षमा उभिएको सफलताको घर त्यति नै बलियो र किफायती हुन्छ र दीर्घकालसम्म जान्छ। र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छुयो। यसले स्वस्थ होस्, पारिवारिक सन्तुष्टि मिलिरहोस्, भगवान् सधैँ दाइना भइरहन्, यसै गरेर प्रगति भएको देख्न पाइयोस्। फेरि पनि ह्याप्पी बर्थडे टु यु केदार भाइ। र स्मिता दाहाल बहिनीलाई हामी यो माइक्रोफोन बिहानै भनिसकेको थिएँ भन त, फेरि पनि श्रीमतीले ह्याप्पी बर्थडे भन्नु भएन भन्ने होला भने फेरि पनि दोहोऱ्याएको। र हाँस्य जगतका पिता महतोय मदन दाई, हरि दाई र मेरा आदरणीय दादाहरू भनौँ होइन, दिपक दाई, शिवहरि दाई, जितु दाई, आदरणीय दिज्यू दिपा दिदी, यमन सर, दीपक दाई, मेरा काकु सकी गरेको दीपक दाई पनि फेरि दीपक दाई भन्दा कन्फ्युज भयो होला भनेर सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। र टिएन सर, टिएन दाई, प्रेम सर, गुरुजीहरू र सुमन भान्जा हजुर र सम्पूर्ण पत्रकारज्यूहरू र यो कार्यक्रमलाई आयोजना गर्नुहुने रेडियो अडियो परिवार, आदरणीय दमन दाईलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया सहयोग साथले नै आज यहाँसम्म पुग्न सफल हुनुभएको हो। एक्लैले चाहेर एक हातले ताली गर्दैन, यहाँहरूको माया सपोर्ट साथ र आज यो मायाले आज जन्मदिनलाई जन्म उत्सव मनाइदिनु भएको छ। यसको लागि हामी आभारी छौँ, रेडी छौँ। फेरि पनि ह्याप्पी बर्थडे भन्दै साथी चाहिन्छ। म दुःख चाहिँ पर्दै नपरोस्, त्यस्तो साथ दिनै नपरोस् भन्छु। हरेक सुखको र खुसीको क्षणमा ताली बजाउन पाइयोस्, दीर्घ जीवनको कामना गर्न चाहन्छु। र आज जुन यो अहिले एकाली भागो यसपालिको जुन म्युजिक भिडियो रिलिज भयो, अब आजभोलि यो भ्युवर्स बढ्ने छ। समग्रमा भन्दा यो सफलता एउटा नभनी झ्याप्राकै भ्युवर्स बढेर ट्रेन्डिङमा आइहालोस्। अनि त्यसपछि युट्युब ईश्वर भगवान्बाट ठ्याक्क डलर त्यसो काटिएको चाहिँ बढ्दै जाओस्। त्यसपछि सबैलाई भलो हुन्छ। आजभोलि अब के लोकप्रिय के नलोकप्रिय भन्ने नि त्यही भ्युवर्समा अड्केको छ।
अब 5-6 लाख खर्च गरेर म्युजिक भिडियो बनायो अनि त्यो चाहिँ तल हुन्छ अनि क्यामेराले हल्लाइ खिचेको बिचको कुनै दृश्य चाहिँ माथि हुन्छ भने चाहिँ अब त्यही एउटा क्यामेरा बोकेर हिँड्ने भयो भने जस्तो नि छ। यदि त्यही मापन हो भने त्यस कारणले अब केदारले गरेको काम नरुचाउने, केदारलाई नरुचाउने कोही नै छैनन् यो जगतमा। यति लोकप्रिय मान्छे सायद कोही पनि छैनन्, यति सफल मान्छे कोही पनि छैनन्। सफलता सँगसँगै हर मान्छेमा एउटा एक प्रकारको आउँछ, अहम पनि आउँछ, अब मैले जे गरिन् हुन्छ भन्ने पनि हुन्छ, तर त्यो चाहिँ केदारमा छैन। अब शिखरमा पुगिसकेपछि, सगरमाथाको टुप्पोमा पुगेपछि अलिकति अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो पनि देखिन्छ होइन, गाह्रो हुन्छ माथि पुग्नलाई। त्यही भएर 22 घन्टा मलाई जस्तो लाग्छ 22-23 घन्टाभन्दा कोही बस्न सकेन। तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हो चियासे खाउँ पनि भन्नुहोला होइन, तल बिस्क्यामतिर पनि भन्दै म केदारको परिवारलाई पनि सम्झन चाहन्छु, छोरो आशिषलाई, छोरीलाई, केदारको बुवालाई, आमालाई, केदारको सपरिवारलाई सम्झिन चाहन्छु। एउटा सत्कर्म गर्ने, दुनियाँलाई हँसाएर, घरको एउटा इँटामा एउटा मान्छे हँसाएर त्यो घर बनाउने र सबैजनालाई हँसाएर आफू सधैँ लो प्रोफाइलमा सधैँ सिम्पल भएर हिँड्ने, साधारण भएर धन्न हिजो चाहिँ पुरै कपाल सपाल बनाएर अलिकति चिटिक्क पर्नु भएको छ। त्यही मैले हिजो भेट्ने अवसर पनि पाएको थिएँ। यस्तो व्यक्ति, यस्तो जन्म दिने आमालाई, बुवालाई पनि म यतिखेर सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। यो गरिमामय कार्यक्रममा आज जन्मदिन यसरी भव्य मनाइरहँदाखेरि आदरणीय मदन दाइ हृदयको आशीर्वाद सबैको पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। यो सबै सन्देश अवश्य पनि बुवा आमाले पनि प्राप्त गर्नुहुनेछ, बुवाले पनि। म धेरै लामो बोलिनँ, अलि भावुक पनि हुन्छु। यहाँ दिपा दिदी भावुक भइसक्नु भएको छ, मलाई जहाँसम्म लाग्छ लास्टसम्म रुनुहुन्छ क्या तपाईँ, यति राम्रै भएर आउनु भएको छ। र केदार मेहनती र सरल मान्छे, मैले उसलाई चिन्दाखेरि त्यही नै हो। दमन रुपाइले उ त्यहाँ पर आइराखेको छन्, मेरो आदरणीय मित्र जोडी अघि नै गुरु भनेर बोलाइसकेको थिएँ, अब यो धेरै आएर कहाँबाट। केदार, सीताराम, दमन, म र शिवली दाई भएर हामीले जेल खोर्सानी सुरु गरेका हौँ। यो कुरा मैले बारम्बार भनिरहेको छु। केदारका दुःखको कुरामा यसले यो पनि कुरा जोडेर हेरिखानु खोज्यो भन्ने अनि नभनौँ। हिजो दुःख गरियो, हिजो दुःखमा नि सँगै छौँ, बिचमा अलिअलि सुख पायौँ र पनि सँगै छौँ, भोलि सुख दुःख जे पाइन्छ त्यसमा पनि हामी सँगै छौँ। केदारजी, दीपकजी, म, दिपा दिदी, हामी सबै एक आपसमा सँगै छौँ, सँगै रहन्छौँ। थ्याङ्क यू भेरी मच। नमस्ते, ह्याप्पी बर्थडे केदार वन्स अगेन। केदार सरलाई फर्स्ट अफ अल त होइन, अनि म एकदमै खुसी छु। तपाईँसँग मेरो सायद फर्स्ट टाइम नै हो यो काम गरेको, र फर्स्ट टाइम गर्दाखेरि नै एकदमै राम्रो फल प्राप्त हुन्छ जस्तो छ। त्यही नै हो बेसिकली। ह्याप्पी बर्थडे। त्यो फुल चाहिँ तपाईँले ल्याउनु भएको थियो, त्यो पनि जानकारी मैले ल्याएको अघि नै दिनुभयो कि क्यामेरा पछाडिमा जीसँग धेरै के भन्छ 1.5 वर्ष जति नै म चाहिँ एकदमै सँगै बिहानदेखि बेलुकासम्म सँगै बसेको उठेको सँगै भात खाने, सँगै खाना खाने भयो। त्यसलाई त्यो खासखुस टेलिफिल्मको सिरियलको सिलसिलामा हामी 1.5 वर्ष हामी एकदम नजिकै भएर आएको थियौँ। र मलाई चाहिँ कस्तो लाग्छ भने कति साथीहरू बाल्यकालको साथीहरू हुन्छ नि, एकदम सधैँ त्यो एकदम मनमा छोइरहने जहिले पनि भइरहने हुन्छ, कति पछि भेटेपछि पनि त्यो साथीहरू एकदमै आत्मीयता बढ्छ। त्यस्तै साथी लाग्छ मलाई केदार घिमिरे। र अनि केदार घिमिरेसँग सँगै बस्नु पाउँदाखेरि चाहिँ नि त्यो 1.5 वर्ष खुब बस्दाखेरि खालि हाँस्यो यति हाँस्यो यही चौरी भयो, यही चौरी भयो। पछि धेरै हाँसेर केदार घिमिरेसँग धेरै बसेर धेरै केही कन्सर्ट चौरी बन्न थाल्यो, के आयो भनेर यसो विचार गरेको। मैले उहाँलाई बेकार दोष दिएर रहेछु, खास उमेरले पनि रहेछ। अनि अर्को चाहिँ हामी सँगैसँगैको उमेर रहेछ, अलिकति मात्रै फरक छ हाम्रो उमेर होइन, 1 महिनाले कति रहेछ। अनि म 47 वर्ष भएँ, 48 वर्ष कति भन्दै जाने मेरो बर्थडेमा। त्यसो नभन्नु न, 45 कहाँ भएको छ र भनेर गाली गर्नु। उहाँ चाहिँ भुँडीभित्र पनि गर्नुहुँदो रहेछ, म चाहिँ भुँडी बाहिर आएपछि मात्रै भने। मेरो 43 वर्ष नै मैले मनाउनु पाइरहेको थिएन। त्यही भएर अब केदार घिमिरेजीलाई धेरै धेरै ह्याप्पी बर्थडे टु यू। र यो अहिले यो काली भागो यसपालिमा पनि एउटा लास्टमा भन्दाखेरि काली भागो यसपालिमा पनि खेल्ने मौका पायो। बुढो गरेको छ झन् मलाई पनि नचिनेको। त्यही हो, काली भागो यसपालिलाई पनि धेरै धेरै शुभकामना। गीत एकदम चलोस्, गीत एकदम चलि नै सकेको छ। चल्नुभन्दा अगाडि नै यो सुनागठी म पनि ठाउँमा त हिटै भइसकेको छ।
अनि हाम्रो यो इमाडोलतिर पनि हिट छ उहाँको घरमा सुपर हिटै छ त्यहाँ मामा चाहिँ जितु नेपालजीको घरमा पनि हिटै छ होला होइन देवदाई घरमा हिट हुने भइहाल्यो हिट भइसक्यो बधाई छ सबैजना सानो हुन्छ त्यो चाहिँ मूल्यवान हुन्छ हिरा एकदम सानो हुन्छ सियो सानो हुन्छ नराम्रो भोज छ व्यङ्ग्य दिन्छ कि त्यसले होइन त्यसैले अग्लो हुनु त्यति राम्रो छैन मदन दाई पनि अलिक होचै हुनुहुन्छ अलिकति म त्योभन्दा लौकाहरू पर्छ सर्लक्कै पऱ्यो अब हाम्रो केदार भाइ राम्रा हाम्रा भाइ देशका चम्किला तारा केदार र जिपी नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु म यो झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जिपी नेपाल क्रिएटर खतरा हो क्रिएसन गर्ने त्यसमा चाहिँ नि एकताल जोरदार तालीले स्वागत गरौँ दीपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो म नर्मल एक्टर मात्र हुँ त्यही हो हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहँ शुभकामना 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 अघि दिपकजीले भन्नुभयो 45 वास्तवमा उहाँ 46 हो म पनि 46 जितु पनि 46 एउटै हौ उहाँ पनि त्यही हो अलिकति घटाउनु भयो दीपक राजगिरी त्रिपन्न पुग्नु भयो नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू स्टारहरू चन्द्रमाहरू सबैलाई नमस्कार छ आजको कति वर्ष 47 वर्ष जति अगाडि हो आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो एउटा गजबको मान्छे जन्मियो छोरा एउटा त्यो सुत्केरोले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन् अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक उभिएको थियो र नारायणको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो बोलाउनु नाम चाहिँ माग्ने बुढो र त्यो बालकको अहिले मैले त्यो चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो सङ्घर्षमय थियो र माटोबाट जन्मिनु भएको उहाँ माटोलाई चिनेको र अगाडि आउँदै धेरै सङ्घर्ष गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भने पनि हुन्छ उहाँलाई र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तो लाग्छ मलाई किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए जिन्दगीभर खाए केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन त्यति रमाइलो र त्यो भाग्य पनि हो उहाँको मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गरौँ भने टेन्सन हुन्छ जहिले पनि मिल्छ कि पहिलेको मिल्छ कि भने उहाँको चाहिँ मिलेन भने क्यारेक्टर छ भाग्यमानी हुनुहुँदैछ मान्छे एकदम बाल्यकाल जति सङ्घर्ष भयो भने अर्को भाग्यमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउन पाइएन फर्स्ट उयो भयो कार्तिक 27 गते मेरो बर्थडे थियो होइन त्यो बेला सिधै मेरो हुन्थ्यो नि फर्स्ट यहाँ यो बिल्डिङमा रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने तर छोराको बर्थडे भयो छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो एउटै समकालीन हुन्छ नि केदार छोराको बर्थडे मनाउनु पाइयो र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ खुसी लाग्छ र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा र पहिले ह्याप्पी बर्थडे टु यु भन्थ्यो ह्याप्पी बर्थडे भन्ने के पनि थियो यसबाट चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा धार्मिक अनुष्ठान पनि जागेको छ र यो भिन्दै किसिमको अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना तपाईँको टिम अघि जो भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन तपाईँहरूले नेपाली चलचित्रको
एउटा हास्य व्यङ्ग्य क्षेत्रको चलचित्र क्षेत्रको लिड गर्नुभएको छ र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी, एउटा पछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को तपाईँको टिमको सफलता र यो टिम सधैँ अगाडि बढोस् मेरो आशीर्वाद छ, उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ, म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको हो। अब ट्यालेन्टको हिसाबले हेर्ने भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदम सिनियर हुनुहुन्छ। तपाईँहरूसँग हामीले धेरै कुरा सिक्नुपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन एकाली भन्ने गीत, मैले त काली मात्रै भने एकाली भने एकाली होइन एकाले भने किनभने हिरोहरूले काली काली छ नि त। हिरोइन चाहिँ गोरी छ, गोरीले एकाली भन्यो, हिरोले चाहिँ एकाले भन्नुपर्ने हो। तर रङको कुरा, रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ, सेतो पनि त्यतिकै राम्रो हुन्छ, गोरो पनि त्यति राम्रो हुन्छ, हरियो पनि राम्रो हुन्छ। त्यस कारणले यो एकाली भेटौँ यसपालि गीत हेर्नु पाइयो। यस गीतका सबै निर्देशकदेखि लिएर म्युजिक कम्पोजर पनि हुनुहुन्छ मेरो परम मित्र दीपक आचार्यज्यू लगायत छक्का बजाउने गीत सबैलाई र यो काली भागो यसपालिका सबै दीपकजी लगायत सबै युनिट, सुमन भान्जा लगायत सबैलाई र आदरणीय सीता भाउजू एकदमै राम्रो राम पाउनु भएको छ। बिहानै भाउजूले बयान गरेर सक्नु भएको छ। सबैलाई नमन गर्दै, सम्पूर्ण पत्रकारज्यू मिडियाकर्मीलाई पनि नमन गर्दै, रेडियो स्थान मैदान यसमै छ मजा सुनिरहनु भएको, फर्सी नेटवर्क हेरिरहनु भएका सबै दर्शकहरूलाई पनि नमन गर्दै मेरो तर्फबाट मेरो परिवारको तर्फबाट मलाई बिहानै आज केदार अङ्कलको बर्थडेमा जाने भनेपछि छोरीले, छोराले, मेरो श्रीमती सबैले हाम्रोमै ह्याप्पी बर्थडे भनिदिनु भन्नुभएको छ। र मेरो गुन्द्रे कबड्डी क्लबको तर्फबाट सबैको तर्फबाट मेरो नेपाल परिवारको तर्फबाट केदारलाई जन्मदिनको मुरी मुरी शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। केदारसँग सँगै काम मैले पनि गरिराखेकै छु, सँगै छौँ हामी दाजुभाइ। अब मैले केदारको बयान गर्न सक्ने अवस्थामा म छैन। अपरेसन हो तपाईँको, सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्छ? जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ, जसलाई संसारले मन पराउँछन्, नेपाली समुदायमा यति तपाईँ पपुलर हुनुहुन्छ, तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नुहुन्छ? ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। बहिनी हुँदा यस्तो बलियो, यस्तो राम्रो, यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो। र दुवैजनालाई ह्याप्पी बर्थडे र सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार। अरू बेला म तैँलाई सधैँ उठ्नु भन्थेँ त, यसपटक बस्ने भने बसेर पनि धेरै काम गर्न सकिने रहेछ। त्यो बसिरहनु पर्ने त्यस्तो खालको पनि छैन। फुर्ती गरेर पनि धेरै फुर्ती गरेर अगाडि बढ्न सक्छु। ठिकै छ। सबभन्दा पहिले नाट्यश्वरको पुत्र, नाट्यश्वर भगवानको छोरा केदार घिमिरेलाई धेरै धेरै भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिनमा जति पनि जन्मे सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरिले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनेलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबै शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ, पक्कै दिन्छ भन्ने दिइरहेको पनि छ। सबैको शुभकामना, सबैको माया पाएपछि नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा हो कि केदार घिमिरे सम्झिन्छौँ हामी। यो मैले जति पनि केदारको नाम लिइरहेको छु घरमा, केदारले यसो भने मैले यसो भने उसले त्यसो मैले त्यसो यतिकै भएर हाँसिरहेको हुन्छ। दिनभरि हाँसेर आएँ भनेर एक दुई रुपियाँ सुनाइरहनु हुन्छ मलाई। अब आज 46 47 31 साल होइन? 31 साल कुन महिना? 31 साल आजै हो। एक महिना मेरै छोरो बोलेको
यो त कहिले पनि यो कला क्षेत्रमा कहिले खस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरे कहिले नराम्रो भनेको सुनेको थिएन। कन्सटेन्ट जहाँबाट सुरु गयो त्यही लेभलमा त्यही हिस्सी लिएर अगाडि बढेको पाएको छु, सबैले पाएका छन्। केदार घिमिरे पनि मिक्स भएको जति पनि कार्यक्रमहरूमा त्यसमा सफल भएर पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम भइसक्यो। हामी दुईजना दुई नेचरका छौँ, हरिवंश ध्यानसँग कुरा गर्छ। म चाहिँ अलिक विचार गरेर चित्त नदुखोस् भनेर अनि पहिले के हुन्छ भने पछि यो कारणले भएन ससेर कुरा गर्छु। चित्त दुख्ला भने डर हुन्छ, म चाहिँ चित्त दुखेर बोल्छु। हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा अगाडि बढ्दिनँ होला, पक्कै पनि गायन क्षेत्रमा लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। यसरी फुलबुटी सारी भगवान्को कृपाले सुपर हिट भएको छ। हिट पनि अझ के अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भागो यसपालि भने मैले भिडियो त हेर्नु पाइनँ, म भिडियो अब युट्युबमा हेर्छु। हामी यहीँ पनि हेर्न सक्छौँ। एकाली हेरौँला। एकाली काली भन्ने शब्द नै छ, त्यही नेपाली समाजमा काली भन्ने शब्द माया गरेर भन्ने शब्दमा पर्छ। एकदम आफूलाई आफ्नो कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि काली सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ। माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाई पछि जन्मेको हुनाले भात खुवाई त गर्न सकिनँ, अब दही खुवाई हुँदैछ यहाँ। दिपाले के ल्याइन् कसैले मुन्द्रेले कोट्याएर हेरे। दिपा दिदीले भात खाएर राखेर केदार घिमिरे जन्मेको रहेछ। वाह वाह वाह, राधा कृष्ण। बाँसुरी बजाउने कृष्ण। बोलो मान्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको। ह्याप्पी बर्थडे टु यु। राधाकृष्ण पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त के गर्ने हो भन्ने कुरा। त्यहाँ राधाकृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ। म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार हुँदा पनि कति हिसी माग्नु। त्यही भएर आज माग्नु नेवारलाई जी छान्ट्याइया है, आई लभ यु छ, आई लभ यु छ। र वास्तवमा यो आज यो समारोहमा हृदय मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हृदय मदन दाई भनेपछि त्यो परिचय त्यतिकै भयो। हाम्रो सबैजनाको परिचय आफै हुन्छ हृदय मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो। र रेडियो अडियोलाई र दिपकजी, स्पेसली दिपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो सुरेन बसेर होइन, सुरेन भाइलाई पनि धन्यवाद। र स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भन्दै थिएँ, ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यत्तिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने। महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। गुरुहरूलाई पनि र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेको छ मलाई। किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अघि 2 वर्ष घटाउनु भएको छ, उहाँले आफ्नो हितको लागि घटाउनु भएको छ। मलाई दिदी भन्छ त्यो कारण त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै अघि शिवर दाइले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने ऊ पनि छ, किनभने काली भागौ यसपालि भने चाहिँ ए काली भगाऊ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई आई लभ यु, थ्याङ्क यू।